अहिले तपाईँ हेरिराख्नु भएको छ यहाँ रामधुनी नगरपालिका वडा नम्बर 5 मा म्याजिक 3D सिनेमामा अहिले आगो लागिसकेको अवस्था छ। यहाँ इटहरी नगरपालिकाबाट दमकल पनि आइसकेको छ। यो जुन रामधुनी नगरपालिका यत्रो वर्षदेखि नगरपालिका भइसक्दासम्ममा पनि एउटा दमकलको पनि व्यवस्था नभएको कारणले गर्दाखेरि इटहरी नगरपालिकाबाट बारुण यन्त्र आइसकेको छ। यहाँ देखिराख्नु भएको छ, माथिसम्म तपाईँले धुवा मजाले देखिराख्नु भएको छ। अहिले भर्खरै आगो लागेको देखिरहेको छु, धुवा आइरहेछ माथिबाट। मानवीय क्षति अहिलेसम्म भएको छैन। यहाँ भौतिक संरचनाहरूको क्षति देखिराख्नु भएको छ तपाईँले। यहाँ यत्तिकै भिड देखिरहेछौँ हामीले। तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु म्याजिक सिनेमा हल। यहाँ माथि देखिरहनु भएको छ आगो, धुवा। प्रहरी लगायत स्थानीयवासीहरू अहिले आगो नियन्त्रण गर्नका लागि माथि पुगेको देखिरहेको छु म। सायद विद्युत सर्ट भएर आगो लागेको हुनुपर्छ। आधिकारिक जानकारी हामी केही बेरमा यहाँहरूलाई प्रसारण गर्नेछौँ। म्याजिक सिनेमा हलमा आगो लागेको तपाईँले अहिले दृश्य देखिराख्नु भएको छ।
यो परशुराम चौधरीको घर म्याजिक सिनेमा हलमा तपाईँ अहिले आगो लागेको देखिराख्नु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। उहाँको मुस्लो देखिराख्नु भएको छ माथि। ए साइड लाग्नु त्यहाँबाट। ए पुरै यतासम्म आगो आइसकेर छ यार। इनरवाबाट पनि एउटा बारुण यन्त्र दमकल आइसकेको छ। ए साइड लागौँ है, साइड लागौँ।
रूम में जाकर पूरे रूम में
पल्लोमा उही अगाडि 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 जानु न अगाडि अगाडिबाट माथि गइरहेको छ अहिले नमस्कार सर सर ये हमें रेडियो रामधुनी सम्राट सिंह ने केलन कति कति बेल ये विषय में हम तो होंगे एक आग लागले ऊपर का जैसे हॉल में नहीं एक इलेक्ट्रिक शॉर्ट भागे इलेक्ट्रिक शॉर्ट के मतलब हाँ इलेक्ट्रिक शॉर्ट कोई मतलब मानव छेरी सब बेल्छ कि नहीं बेल्छ नहीं वो अब अपना तो मानव क्षति नहीं भेट्थे तर काम गरी सब चाहिँ क्षति अब करिब करिब आग लागेको कारण चाहिँ निकै भेट्थे करिब करिब अब एसी ये सब से अरू सब ये सब जलिए गेले तकर बाद ऑफिस में अब कंप्यूटर ये सब चले वो सब जलने में करीब करीब क्षति 10-15-20 लाख से कम नहीं भेल
10-15-20 लाख से ऊपरे भेले थे। हाँ। मतलब अखने आग नियंत्रण में एल से कि नहीं एल से तो दुईटा दमकल देख रहा छे। अखुनका तक नियंत्रण में तो नहीं है, भर्खरे शुरू करल के। हाँ। लेकिन नियंत्रण में नारो के पछि का वो तक बड़का तारो दिसन में फैलल छे, एक दिसन से शुरुआत जे भीतर में कुर्सी कथी कहाँ वो सब खत्म हो गए था। सब में जलल छे। अब भीतर कोई घुसले नहीं। ये भीतर कोई नहीं गेल से, बाहर से देखल तो पूरे आग भीतरा फेंके छे बोले से। सब प्राय ऊपर में पूरा कंपाउंड ऊपर का जो परशुराम दास उस वाला चले वो भीतर में सब जल गेल ऑफिस। पहले ऊपर का सिनेमा हॉल पूरे में ऑफिस सब पूरे में वो सब रहे वाला खत्म हो गए। हाँ। आग से ओते से शुरू भेले कि कते से शुरू भेले? इलेक्ट्रिक हॉल से शुरू ए हॉल भीतर से शुरू भेले। ए ठीक है सुना इसके यहाँ सबके सब सामान सब बाहर निकाल ले लिया अपने की। अच्छा ठीक है, हम कंडीशन हल्का ऊपर देखे थे कि हामी सिनेमा हल माथि म प्रवेश गर्ने पानी परि त्यो माथि छ सर एकदम माथि जानु सक्दैन। माथि जान्छु म, भित्र गइरहेको छु अहिले। माथि के कन्डिसन रहेछ पुरै यहाँ भित्र देखिरहेको छ धुवै छ। यहाँ बस्न पनि गाह्रो छ। म भित्र छ म्याजिक सिनेमा जहाँबाट आगो सल्किएको थियो। यो बिजुलीको सर्ट सर्किट भएर आगो लागेको भन्ने कुरा आएको छ। पूर्ण रूपमा माथिल्लो जुन सिनेमा हल थियो, सिनेमा हलको सम्पूर्ण सामानहरू जलिसकेको छ। यहाँ पानी दमकलका साथीहरू यहाँनिर निभाउने कोसिस गरिराख्नु भएको छ। भित्रका जो सिनेमा हल भित्र अफिस यहाँ तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू यहाँ आगो निभाउने कोसिस गरिराख्नु भएको छ, बारुनी यन्त्रका साथीहरू। एकदमै विद्युत सर्ट सर्किट भएर आगो लागेको अवस्था छ। पानी सकिएको हो, पानी सकिएको हो। पुरै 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 सबै गइसकेर छ त हो। किताब पुऱ्याउनु पर्छ माथि बोकी लामो हालेको हातैमा बसेर पुगायो भने यतिखेर देख्दै हुनुहुन्छ पुरै धुवाँ भइरहेछ। खास करके के लाग्ला आएको चाहिँ ये अंगूर के चले ना दादू अरे अंगूर दाजुल चले अंगूर के सवाल के हाँ यार लाइन के साइड जो के ना एक दिन प्राकु करो के अरे देखे से आग लाग गले तब वो करे उसने एक दिन गुजर से निभाने फजल के निभाने फजल को पूरा आग लाग गले ओकरे शरीर में लागले वो तो हाथ सबै जल गेल से तब वो ऐसे कथि है आग तो बड़का भाग परसु दाजु कतै छ अपने पसंद दाजु तो कर में से हां इटा ओकरे ऑफिस से नहीं था ओकरे ऑफिस से ओ भीतर का वनो आग लाग गेले भीतर में कुर्सी कुर्सी यताउति सबै यता मतलब जे छले सिने हम देखेर न पानी पूरे कार से पूरे दुनिया ई पूरा ई जे बैठे वाला इटा कंट्रोल इटा रूम सबै खत्म भए गेलै खत्म भए गेलै आ शुरू से स्टार्टिंग में ऐसे आग लागले ए मतलब ऐठने से आग लागले आग लागले ऐसे सर्कल में जाके पूरे जल गए। अच्छा ठीक है ओहो यहाँ किशोर भाई नमस्ते।
भाइ किशोर भाइ कसरी आगो लागेको? यो मलाई पनि भर्खर जानकारी भयो होइन, बेलुका हिजो बन्द गरेर म घर गएको थिएँ। म भर्खर जानकारी भएर भर्खर मात्र आइपुग्यो। अनि मैले सुने परशुराम दाईलाई अलिकति यो आगोले पोलेको छ भन्ने घाइते हुनुभएको छ। अहिले यहाँ मेडिकल जानुभएको छ, पोलेको छ। आगो निभाउने क्रममा खास गरेर उहाँले आगो लागेको भन्ने सुनेको थिएँ मैले। मानवीय क्षति त केही भएको छैन नि? त्यही त मैले माथिबाट हेरेको होइन, एकदम पुरै धुवै धुलो छ। उता परशुराम दाईको रुम पुरै खतम भइसकेको रहेछ होइन। अझै यो यता माथि यता पनि आगो लागेको भित्र? माथि पनि जुन हाम्रो स्पेसल रुम छ त्यसमा पनि आगो, पर्दा भएको रुममा पनि आगो। पर्दाहरू सबै जलिसक्यो, कुर्सीहरू माथि हेर्न भ्याएको छैन हामीले होइन। माथि म जाने कोसिस गरेँ तर त्यहाँनिर धुवाँ र अँध्यारोले गर्दा जान सकिएन, सम्भावना छैन। ल ठिकै छ, अब के हुन्छ यतिखेर। मानवीय क्षति त एउटै भएको छैन त्यसो भए? परशुराम दाइले अलिअलि पोलेको हो, भाइले देखेको परशुराम दाइले पोलेको। यो बाटो खुल्लै छ कि? ए ल ल भाइ ठिकै छ कि। यहाँ अब यहाँ देख्दै हुनुहुन्छ हाम्रा सशस्त्र प्रहरी बलका साथीहरू पनि हुनुहुन्छ। आगो निभाउने क्रममा उहाँहरू एकदम प्रयत्नरत हुनुहुन्छ। म भित्रपट्टि छु जहाँनिर आगो यहाँबाट तपाईँ यहाँबाट देख्दै हुनुहुन्छ। हेर्नुहोस् यतापट्टि धुवाँ, म पश्चिमपट्टि आएको छु अहिले, सिनेमा हलको पश्चिम साइडमा छु। जुन माथिबाट धुवाँ एकदमै जल्दै गरेको धुवाँ यहाँ पुरै एकदम स्मेल आइरहेछ। परशुराम दाई त्यतिखेर अफिसमा आएर बत्ती बाल्ने क्रममा अलिकति कहीँनिर आवाज आएको थियो अरे। त्यो पड्केको स्विचहरू पड्केको जस्तो आवाज, सर्ट भएको जस्तो आवाज आएको मैले जानकारी पाएँ। त्यस पश्चात आगो सल्क्यो अचानक रुममा आगो सल्किँदाखेरि त्यहाँ परशुराम दाईले फायर एक्सटिङ्ग्विसरले आगो निभाउने क्रममा उहाँको हात केही मात्रामा आगोले पोलेको मैले जानकारी प्राप्त गरेको छु। यो दृश्य तपाईँहरूलाई एकछिन पश्चात अझै यहाँ के कस्ता खालका क्षतिहरू। म यहाँ माथिल्लो तल्लामा आइसकेको छु, जुन सिनेमा हलभन्दा मुनिको तल्ला, जुन माथिल्लो योभन्दा माथिको तल्लामा तपाईँले सिनेमा हल जहाँ रहेको छ। म यहाँबाट यो दृश्य देखाउन चाहन्छु। अहिले जुन यो देखिराख्नु भएको छ सबै यो रामधुरीवासीहरू यहाँ उपस्थित देखिरहेको छु मैले। आगो लागेको जुन यो निकै नै अप्रिय घटना हो। यहाँ दुईवटा दमकल, एउटा इनरवा नगरपालिका, एउटा इटहरी उपमहानगरपालिकाको दमकल देखिरहेको छु म। यो सबै देखिराख्नु भएको छ तपाईँले। रामधुनीवासीहरू आगो लागेको देख्नका लागि पनि यहाँनिर प्रहरी प्रशासनले सँगसँगै स्थानीयवासी र त्यसै गरेर बारुण यन्त्रका साथीहरूले आगो निभाउने कोसिस गरिरहनु भएको छ। म तपाईँहरूलाई यहाँनिर उपस्थित हुनुहुने हाम्रा अर्को पनि बराह क्षेत्रबाट फायर ब्रिगेड अर्थात् दमकल आइपुगेको छ। जम्मा 3वटा दमकल यहाँ आइपुगेको छ। म अहिले भर्खरै माथि गएर तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको थिएँ। एकदमै अर्को पनि दमकल बराह क्षेत्र, अर्को पानी भर्न हो। एउटा दमकल, जम्मा 4वटा दमकल
यहाँनिर आएको मैले देखिरहेको छु। बारा क्षेत्रबाट, इनरवाबाट र इटरीबाट दमकल आएको छ। यस रामधुनी नगरपालिकामा यति अपरझट पर्दाखेरि हामीले तुरुन्त दमकलको यहाँनिर व्यवस्था नहुँदाखेरि पनि आगो धेरै नै सल्केको जस्तो म महसुस गरिरहेको छु। बारा क्षेत्रबाट भर्खरै दमकल आइपुगेको छ। बारा क्षेत्रका दमकलका साथीहरूले पनि जोड्दै हुनुहुन्छ पाइप। अर्को इटहरी देखिराख्नु भएको छ। यो विद्युत सर्ट भएर आगो लागेको। परशुराम दाई बिहानै अफिसमा आएर बिजुली बाल्ने क्रममा स्विच अन गर्दाखेरि यो खास गरेर आगो सल्केको भन्ने मैले जानकारी पाएको छु। यहाँ देखिराख्नु भएको छ बारुद यन्त्रका साथीहरूले पाइप फिजाएर यहाँ कति आग के कंट्रोल नहीं है अपने ऊपर में जब सिनेमा हॉल के भीतर के जैसे सब जल गए। ये परशुराम दाई अपने कति से सुनलिए ओकर हाथ साथ जल्लै गई के हमें चाहिँ रेडियो रामधुनी से कि वही सुनलिए क्या हमें हाथ साथ कहीं मतलब वो आग मुझावे वाला एक कति फायर एक्सटिंग्विशर लेके अति बहुत क्षति भेले अपने को तक मतलब 20-25 लाख के क्षति हेते लखा हमरा लाग रहा है। वो जे स्पेशल रूम चले प्रोजेक्टर के ये सब यहाँ सशस्त्र प्रहरी बलका साथी सँगसँगै यहाँ तपाईँ देखिराख्नु भएको छ हाम्रो बारुद यन्त्रका साथीहरूले पनि आगो निभाउने क्रममा यहाँ म माथिल्लो तल्ला आइपुगेको छु। यहाँ अहिले पनि बाहिर देख्न सक्नुहुन्छ तपाईँ पुरै धुवाँ धुलो भइरहेछ। यहाँनिर धुवै देखिराख्नु भएको छ। म एकचोटि माथि जाने कोसिस पनि गरेँ। त्यहाँका दृश्य हेर्दाखेरि एकदमै अँध्यारो न अँध्यारो आगो र धुवाँ मात्रै मैले देखेँ त्यहाँनिर। गोविन्द भाइ म रेडियो रामधुनी के छ भाइ अहिले माथिको कन्डिसन के छ? आगो एकदम नियन्त्रणमा आउने प्रयास जारी छ। हाम्रो एपिएफ साथीहरू आउनुभएको छ। एपिएफ साथी र दमकलका साथीहरू पनि देखिरहेको छ मैले। अहिले के छ मानवीय क्षतिहरू यस्तो केही भएको छैन? छैन। अहिले हामीले भौतिक क्षतिको कुरा गर्दाखेरि करिब हजुर अहिले मानवीय क्षति खास केही पनि त्यस्तो भएको छैन। भौतिक क्षति धेरै नै भएको मैले जानकारी प्राप्त गरेको छु। यहाँनिर आगो निभाउनका लागि आउनुहुने जो साथीहरू हुनुहुन्छ दमकलका साथीहरू, त्यसै गरी सशस्त्र प्रहरी बलका साथीहरू पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ। उहाँहरूलाई मैले सोद्धाखेरि भौतिक क्षति चाहिँ थुप्रै नै भएको छ। अहिले यकिन गर्न सकिँदैन। आगो लाग्दै गरेको अवस्था छ। दमकल 4वटा दमकल मैले बराहा क्षेत्र नगरपालिका, इटरी उपमहानगरपालिका, इनरवाबाट र सायद एउटा धरानबाट हुनुपर्छ। 4वटा दमकल मैले देखेको। यहाँ म फेरि एकपटक यहाँ माथि जान नसक्ने अवस्था छ। माथि एकदमै धेरै नै अप्ठ्यारो भइरहेछ। माथि जान सकिँदैन। दुईवटा दमकलमा पानी सकिएर पानी भर्नको लागि त्यहाँ दमकल एकदम स्ट्यान्ड बाई छ। हामीसँग 4वटा दमकल छ। धरान आगो निम्नै सकेन माथि। मतलब आगो अझै पनि निभाएको छैन। पनि निभिसकेको छैन। त्यो धाराले भए चाहिँ अलिकति निभाउँथ्यो। स्पिडले भयो। स्पिडले हुँदाखेरि चाहिँ हामीले हान्न खोज्यौँ। प्रहरी बाइक अरूले पनि हान्न खोज्यो। तर सबै सकेन। त धुवाले एकदम आँखा चाहिँ टालियो। मतलब धुवाँ पनि एकदमै बाक्लो धुवाँ देखिरहेको छु मैले। धुवाँ र पुरै तातो छ। निसासिने त्यहाँनिर निसासिने जाने बित्तिकै त्यहाँनिर धुवाँको कारणले गर्दाखेरि हामीलाई श्वास प्रश्वासमा पनि समस्या हुने जस्तो अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि
हाम्रो साथीहरू एकदमै प्रयासरतमा हुनुहुन्छ। यो म फेरि पनि एकचोटि तलको दृश्य तपाईँलाई देखाउन चाहन्छु। म यो अहिले जुन दृश्य तपाईँले देखिराख्नु भएको छ यो म्याजिक सिनेमा हल झुम्का बजारमा रहेको जुन म्याजिक सिनेमा हल छ परशुराम चौधरीको त्यो म्याजिक सिनेमा हलको अवस्था देखिराख्नु भएको छ। यहाँ आग लागि भइरहेछ अहिले। यहाँनिर यो पहिलो तल्लामा यहाँका सम्पूर्ण सामानहरू सारिसकेको देखिरहेको छु मैले। यो दाना ग्रामीण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालय हो। यहाँबाट फेरि पनि म यहाँलाई दृश्य देखाउन चाहन्छु। अहिले लगातार 2वटा दमकलले आगो निभाउनको लागि यहाँनिर प्रयासरतमा देखिन्छ भने यो म अघि भर्खरै त्यहाँ भित्रको दृश्य हेर्दाखेरि एकदमै अप्ठ्यारो दृश्य छ। भित्र सकिँदैन जानलाई, भित्र एकदमै गाह्रो छ। त्यहाँनिर पुरै धुवाँ धुलो छ, धुवाँ नै धुवाँ छ। सामान डढेको जुन गन्ध एकदम आइरहेछ भित्रबाट। अहिलेसम्म आगो नियन्त्रण हुन सकेको छैन। म भर्खरै सिनेमा हल छ, सिनेमा हलको तल्ला त्यसमा खास गरेर आगो लागेको छ। त्योभन्दा मुनि होइन, माथि जहाँनिरबाट कन्ट्रोल रुम छ त्यहाँबाट कन्ट्रोल गरिन्छ सिनेमा हलको त्यस ठाउँमा आगो लागेको मैले यहाँ अब म फेरि तल जाने क्रममा छु। सबभन्दा मुनि ग्राउन्ड फ्लोरमा आइसके अहिले यो रामधुरी वडा नम्बर 5 मा म्याजिक सिनेमा हल जुन सिनेमा हलमा विद्युत सर्ट सर्किट भएर आग लागि भएको छ, आग लागि हुँदैछ। यहाँनिर दमकलहरूदेखि दमकल 4वटा दमकल देखिन्छ। अनि यहाँ जुन जनमानस तपाईँ देखिराख्नु भएको छ थुप्रै यहाँनिर उपस्थित भएका छन्। यो साथीहरू प्रयास गरिराख्नु भएको छ। म अघि माथि गएर भर्खरै आएँ। माथि एकदमै गाह्रो भइरहेछ। माथि यहाँनिर भित्रबाट सामानहरू निकाल्ने क्रममा अरू पुरै दोकानहरू रहेको छ। म एकचोटि यहाँलाई दृश्य देखाउन चाहन्छु बाहिरबाट आएर। यहाँ आग लागि भइरहेको अवस्था के कस्तो रहेछ भनेर बाहिरबाट स्पष्ट देख्न सकिन्छ। भित्रबाट फेरि पनि दुहबी नगरपालिकाबाट दमकल आइसकेको छ। दुहबी नगरपालिकाबाट दमकल थुप्रै दमकलहरूलाई खबर गरिएको छ। इटरीबाट, बरा क्षेत्रबाट, इनरवाबाट, दुहबीबाट, धरानबाट यहाँ बारुन यन्त्र आइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। अझै पनि अघिको दृश्य हेर्दाखेरि निकै नै भयावह दृश्य थियो। भित्र अझै पनि आगो लागिरहेछ। त्यहाँ म जान सकिनँ। एकदमै राप आइरहेछ त्यहाँको तातो। म यो कोशी गाउँपालिका लोकहीबाट पनि दमकल आइसकेको छ। म यो दृश्य तपाईँहरूलाई यो दृश्य यसै साईराम मार्केट म्याजिक सिनेमा हलबाट म अगाडिपट्टि छु। यहाँ अहिले दमकलको लाइन लागिसकेको छ। प्रयासमा हुनुहुन्छ एकदमै दमकलका साथीहरू। त्यसै गरेर यहाँ सशस्त्र बलका, प्रहरी बलका जवानहरू। म एकपटक फेरि यहाँहरूलाई म भित्रको दृश्य देखाउन चाहन्छु। मैले भर्खरै सूचना प्राप्त गरेँ। यहाँनिर जुन परशुराम चौधरी, परशुराम दाई जुन यस म्याजिक सिनेमा हलका प्रोप्राइटर हुनुहुन्छ,
उहाँलाई बत्ती बाल्ने क्रममा सर्ट सर्किट भएर आगो निभिसक्यो। ए तपाईँ भित्र जानुभएको थियो? त्यो अहिले ठुलो हलमा चाहिँ निभिसक्यो। धुवा गुम्सिरहेछ मतलब छैन। ए अंकल कति कैसे परशुराम दाजू के बाप छी? परशुराम दाजू के बाप हो हेबा तो कति कैसे केनंग वाला लागले गीटा अखने केनंग ये मतलब लाइन शॉट भाग लागले। लाइन शॉट भागे लागले। घरे में परशुराम दाजू कैसेले मतलब हम सुनलिए कि वो ऑफिस में बत्ती बाले के क्रम में स्विच बालल के ने तब मतलब आई शॉट भागले अरे क्या शॉट भागे तब लागले के क्या ओकरा हाथों जलल से के हम सुनलिए। हां नहीं बेटलिए शायद क्लिनिक लागल से के हम सुनलिए। हम बड़ी खान से ऊपर जाके कोशिश करे एकदम गारो से ऊपर में जाके ऊपरे हॉल तक गेल छलिए होते ऊपर में जो सिनेमा हॉल से ने ओते गेल छलिए ओते ओकर ऑफिस चाहिँ पूरे जेल गेल छे अरे जे ऑफिस साफ भ्या ऑफिस से आई सलकले अरे ओते स्विच बाल के अब दाजू तो ओते बैठे छलो नि त सब दिन ओते से स्विच के क्रम में सुनलिए। हाँ तब अब वो रही ना एक मुझावे वाला वो ललका वाला वो फायर एक्सटिंग्विशर कैसे वही लाके कल के मतलब सुनली जे ना वाला करल के तो कर लेबे कल के तो ओकरे धुआई सीन आ गेले ओरे हाथ साथ जलल से वैसे हम सुनलिए वही वना वाला सुनलिए। तो अखने हमें रेडियो रामधुनी से कि रामधुनी FM से छे। हाँ तो वहाँ से हम कहलिए अब अंकल से एक बात कर लो अंकल के भरखर था भेले कखने ले तो अंकल के हम तो हमरा कोनो काम नहीं ए तो ये तो सब खबर ये आई लगे हॉल में। हां हां अब ये जैसे आपने सुना कर लगे तो अब जैसे सब ना आप ये कतई बच्चे कतई हाँ हाँ अच्छा हम सुनलिए भरखर अखने ऊपर का आगो मतलब जे आई छले मुझा गेले कहि के हम जाय छै फिर देखै छै केना होइ छै देखै छै दर्शक। हाँ ये भाई निभियो है ना भर्खरै मैले यस सिनेमा हल का प्रोपराइटर का बुबासँग कुराकानी गरेँ। उहाँले म फेरि पनि माथि जाँदैछु अहिलेको कन्डिसन के रहेछ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। म माथि फेरि आइसकेको छु यहाँनिर यहाँ देखिराख्नु भएको छ। सर के छ कन्डिसन अहिले आगो निभिसकेको हो? मैले अलि भर्खरै सुने आगो निभ्यो भनेर आगो खालि धुवा मात्रै छ भनेर के ए ठिकै छ यस्तो कुनै मानवीय क्षति त भएको छैन नि। म चाहिँ रेडियो रामधुनीबाट हो म एकचोटि थ्याङ्क यू। म अहिले फेरि पनि यहाँलाई म माथि जाँदैछु कन्डिसन देखाउन चाहन्छु यहाँको। तपाईँले देखिराख्नु भएको छ यो माथिल्लो तला जाने हल रहेको छ त्यो हलमा पुरै धुवा छ कालो देखिरहेको कालो देख्छु। यहाँ साथीहरू पुरै तल्ली हुनुहुन्छ आगो निभाउनको लागि। यहाँ पानीको फोहरा एकदमै आगो निभाउने क्रममा हुनुहुन्छ। यहाँ पुरै धुवा छ यहाँ साफ फेर्न पनि गाह्रो भइरहेछ। जुन तपाईँ देखिराख्नु भएको छ थुप्रै साथीहरू आगो निभाउने क्रममा हुनुहुन्छ। साथीहरूको प्रयास जारी छ। जुन तपाईँले देखिराख्नु भएको छ यहाँ हेर्नुहोस् अब दृश्य पुरै के छ साथीहरू म रेडियोबाट के छ कन्डिसन सर अहिले? देखिराख्नु भएको छ एकदमै धुवा तपाईँले यो जुन यता अँध्यारो छ अँध्यारोमा तपाईँ हल यो हलभित्रको दृश्य तपाईँ देखिराख्नु भएको छ एकदमै पुरै यहाँ पुरै त्यहीँ जान सकिँदैन के यो माथि त तीन होला अब होइन यो माथि एक तल छ सर अहिले के छ अनि म चाहिँ रेडियोबाट हो सुन्नुहोस् न सर के छ कन्डिसन अहिलेको निभिसकेको आगो
भित्रसम्म आगोको एक किसिम पुग्न सकिँदैन होइन। अब यो उताबाट पनि हामीलाई बाटो दुईवटा हुन्छ यहाँबाट। ए अब यो अलिक कम भयो भनेदेखि फेरि एकछिन फिल्टर बनाउन सक्यो भनेदेखि अलिक सहज हुन्छ। प्रयास जारी छ। धन्यवाद। यहाँनिर भित्र जानु पर्दैन, उता ढोका यहाँबाट भित्र गाह्रो हुनसक्छ जस्तो लागिरहेको छ। यहाँभित्र जान गाह्रो छ। के छ यहाँभित्र सुन्नु सकिँदैन। सकिँदैन है? म थोरै यहाँको तपाईँले देख्नुहुन्छ थोरै यहाँ हलको अवस्था यहीभित्र आगो लागेको। यहाँ निस्सासिने खालका अवस्था छ अहिले। पुरै तातो भइरहेको छ। साथीहरू सरहरू दमकलका साथीहरू थुप्रै साथीहरू हुनुहुन्छ, नगरवासीहरू हुनुहुन्छ। आगो निभाउने क्रममा एकदमै यहाँ तपाईँ धुवै धुवा देखिराख्नु भएको छ। यो यहाँनिर यो दृश्य जुन रुमबाट आगो सकिएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। यहाँनिर देख्नुहुन्छ तपाईँ। के छ यहाँ घरको क्रममा छ। एकदमै यो सिनेमा हलको दृश्यले देख्न सक्नुहुन्छ। यहाँ आगो लागेर डढिसकेको अवस्था छ। यहाँबाट तपाईँ कुर्सीहरू बाफ्रे एकदमै यहाँ पुरै तातो छ। यहाँनिर बस्न सक्ने अवस्था छैन। धेरै नै योभन्दा माथि जान एकदमै अप्ठ्यारो छ। योभन्दा माथि अब जाने अवस्था छैन। म फेरि तल झर्न हजुर यहाँ आगो निभि नसकेको अवस्था यतिखेर भर्खरै निकै बेरदेखि म तपाईँहरूलाई यहाँभित्र गएर प्रत्यक्ष रूपमा यो आगो लागेको दृश्य लाइभ गरिरहेको छु। म एकपटक फेरि बाहिरको कन्डिसन हेर्न तपाईँहरूलाई म यहाँ तपाईँले देखिराख्नु भएको छ 4-5वटा दमकल लाइन एउटा पानी भर्दै गरेको एउटा नहरमा मैले देखिरहेको छु। अहिले फायर ब्रिगेड जुन चाहिँ इनरवा म्युनिसिपालिटीबाट त्यसै गरेर यो कोशी गाउँपालिका दुहुबीबाट धरानबाट इटरीबाट हरेक ठाउँबाट यसरी दमकल आइसकेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तर यहीँ रामधुरी नगरपालिकाबाट एउटा दमकलको पनि व्यवस्था नरहेको जुन दृश्य तपाईँले देखिराख्नु भएको छ। अन्य ठाउँबाट धेरै नै मैले देखिसकेको यो ठुलो कमजोरी हो। नगरपालिकाको धेरै ठुलो कमजोरी तपाईँले देख्न सक्नुहुन्छ। आफ्नै नगरपालिका भरिमा एउटा दमकलको समेत व्यवस्था नभएको अवस्था तपाईँले देखिराख्नु भएको छ। हजुर यो दुनियाँ ठाउँबाट मैले दमकल देखिरहेको छु आएको इनरवाबाट धरानबाट कोशी गाउँपालिका 12 क्षेत्रबाट। रामधुरी नगरपालिका के गर्न खोजेको यस्तो मतलब मैले यो के अरे आजदेखि नै यो ठुलो समस्या पहिलादेखि नै जनताहरूले भनिराख्दा पनि देखिराख्नु भएको छ। अहिले तपाईँले देखिराख्नु भएको छ रामधुरी नगरपालिकाको आफ्नो दमकल नहुँदाखेरि समयमै आगो निभाउनलाई यहाँनिर साधनको प्रयोग गर्न सकिएन होइन। त्यस कारणले गर्दा पनि यहाँनिर आगो बढी सल्केको गुनासो मैले पाएको छु। भर्खरै म माथि गएर भर्खरै माथिल्लो तल्लामा गएर हेरेर पनि आएँ जहाँबाट एकदमै दृश्य जुन सिटहरू देखेको थिएँ मैले सिनेमा हलको सिटहरू पुरै जलिसकेको छ। सिनेमा हलको पर्दाहरू सब जलिसकेको छ। कुर्सीहरू जलिसकेको छ। त्यसै गरेर यहाँ त अंकल कति गई अखने तक कतना जति क्षति भेले त थाहा छ अनुमान लाग्दै
परशुरामजी अब उहाँ कता क्लिनिकतिर हुनुहुन्छ? के छ तपाईँ यकिन मतलब कति जति खर्च के अरे हाम्रो क्षति भयो होला? हामीले अब बाहिरबाट यहाँ अब हामीले भन्न सक्दैन। मैले अघि यसो सुने कोहीबाट करिब 25 लाख जतिको क्षति अघि नै भइसकेको थियो, केही आधा घन्टा पहिले जुन जलेर नष्ट भइसकेको थियो। अहिले जुन छ अहिले पनि आगो ननिभेको अवस्था देखिरहेको छु मैले। भर्खरै म माथि गएर आएँ, एकदमै अप्ठ्यारो छ त्यहाँनिर, मान्छे जान पनि सकिरहेको छैन। एकदमै पुरै रापले धुवाले मान्छे त्यहाँ माथि पुग्न सकेको छैन। यो हजुर हजुर बनाउनलाई माथि डेकोरेसन, हलको डेकोरेसन हजुर। अहिले तपाईँ म कुराकानी गर्दैछु यसै म्याजिक सिनेमा हलका प्रोप्राइटर जो हुनुहुन्छ परशुराम चौधरी जीको बुवासँग म कुराकानी गर्दैछु। उहाँको बारे आधारमा कम्तीमा 2.5-3 करोडको त्यहाँनिर माथिको जुन डेकोरेसनदेखि लिएर जुन सिनेमा हलको बनावट त्यति खर्च भएको थियो, जुन अहिले सम्पूर्ण जलेर नष्ट भएको अवस्था मैले देखिरहेको छु। त्यस कारणले अहिले नै हामी यकिन गर्न सक्दैनौँ कति जति यहाँनिर क्षति भयो भनेर। 2.5-3 करोडको जुन उहाँले कुरा गर्ने गर्नुभयो, मैले माथि गएर हेरिसकेँ, जहाँनिर एकदम अँध्यारो छ, आगो बलिरहेछ, धुवाँ लागि पुरै धुवाँ छ, सास फेर्न पनि गाह्रो भइरहेछ। त यो जानकारी गराए तपाईँलाई। यो आगो निभे पश्चात जसरी आगो निप्छ तपाईँहरू समक्ष फेरि हामी के हुन्छ भनेपछि यसको यकिन के कति क्षति भयो, अझै कति यसलाई कसरी हामीले आगो नियन्त्रण गऱ्यौँ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउनेछु। तब कति गइस अङ्कल? परशुराम दाजू अखने कुन मेडिकल कुन मेडिकल गए? येलो अखने? अच्छा, हम परशुराम दाजू से बात करबे एक छोटी। 2-3 चोटि हम ऊपर के लिए जाइल नहीं सके क्या? इतना ढिपल है ने, बाप रे। अब ओकरा हम पूछे परशु दाजू कोने से अखने मैले भर्खरै सुने परशुराम चौधरी जो गेस सिनेमा हलका प्रोप्राइटर हुनुहुन्छ, उहाँ भर्खरै आउनुभयो भनेर मैले सुनेको छु। उहाँसँग पनि म कुराकानी गर्छु। अहिलेको परशुराम दाजु आउनुभएको हो? परशुराम दाजु आउनुभएको हो? ए, अहिले बुवाले भन्दै हुनुहुन्थ्यो परशुराम यसले भनेर। सिनेमा हलभित्रको निभिसक्यो? ए ए ए मतलब 2टा तल्लामा लागेको थियो आगो? 2टा तल्लामा लागेको थियो। ए ए ल, म एकचोटि फेरि तलको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। यो कस्तो भइरहेछ भर्खरै जानकारी प्राप्त भयो। बाल्कोनी र त्योभन्दा मुनिको जुन नर्मल सिनेमा हलको रुम रहेको छ, त्यो 2वटै तल्लामा आगो लागेको। माथिल्लो मुनिको तल्लामा चाहिँ आगो निभिसकेको अवस्था छ भने माथिल्लो तल्लामा अझै पनि आगो एकदमै दनदन बलिरहेको मैले जानकारी पाएँ। यहाँ तपाईँ दमकलको लाइन देख्नुहुन्छ। 1, 2, 3, 4, 5, 6वटा दमकल इनरवा नगरपालिका दुहबीबाट, त्यसै गरेर कोशी गाउँपालिकाबाट, त्यसै गरेर जुन अर्को इटरीबाट, अनि त्यसै गरेर अर्को यो मैले यहाँ दमकल देखिरहेको छु धरानबाट पनि छ। 6वटा दमकल तपाईँले देखिराख्नु भएको छ यहाँनिर। यो दमकल यहाँ दृश्य हेर्नुहोस्, यहाँनिर मान्छे थुप्रै यहाँनिर भिडभाड देखिरहेको छु। अझै यो आगो लागेको जुन अवस्था तपाईँले देखिराख्नु भएको छ, एकदमै भयावह दर्दनाक एउटा दृश्य हो। सर्ट सर्किट भएर आगो लागेको मैले जानकारी प्राप्त गरेको छु। यसै सिनेमा हलका प्रोप्राइटर जो परशुराम चौधरी हुनुहुन्छ, उहाँ आफ्नो अफिस अथवा जुन माथिल्लो तल्लामा उहाँको एउटा अफिस छ, जुन अफिसमा चाहिँ उहाँले बत्ती बाल्ने क्रममा सर्ट सर्किट भयो भन्ने मैले, अनि त्यसपछि उहाँले आगो निभाउनका लागि जुन फायर एक्सटिङ्ग्विसर प्रयोग गर्दाखेरि आगोको राप उहाँलाई नै पर्दाखेरि आगो निभाउने क्रममा उहाँले सोच्नु भएको थियो एक्लैले म आगो निभाउन सक्छु भनेर, तर आगोको रापले उहाँको हातहरू जलेको मैले सूचना प्राप्त गरेको छु। र अहिले भर्खरै सुने मैले यहाँ जुन
उहाँ क्लिनिकबाट फर्केर पनि आइसक्नु भएको छ। कोशी गाउँपालिकाको दमकलले फेरि पानी भरेर आइसकेको छ, जहाँ अब धरानबाट पनि दमकल आइसकेको छ। धरानबाट पनि दमकल आइसकेको छ। अहिले 6वटा दमकल एकदमै तयारै अवस्थामा छ आगो निभाउनको लागि। रामधुनी नगरपालिकाको दमकल भइदिएको भए अहिले जनताहरूको जुन मैले गुनासो सुने, यहाँ प्रत्यक्ष व्यक्तिहरूसँग पनि कुरा गरेँ, रामधुनी नगरपालिकामा एउटा दमकलको पनि व्यवस्था नहुँदाखेरि यो आगो अझै धेरै सल्केको भन्ने जुन मैले एउटा गुनासो पाएँ, वास्तवमा पनि हो। रामधुनी नगरपालिकाले अहिलेसम्म यत्रो वर्षदेखि रामधुनी नगरपालिकामा भनौँ न भइसक्दा पनि अहिलेसम्म एउटा दमकल खरिद गर्न नसक्नु लज्जास्पद कुरा हो। यो आफ्नै गाउँठाउँमा आगो लाग्दाखेरि पनि रामधुनी नगरपालिकाले एउटा दमकलको पनि व्यवस्था गर्न नसकेको यो लज्जास्पद अवस्था छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म अहिले माथिल्लो तल्लामा छु। एकदमै नराम्रो गरी आगो लागेको छ, धेरै क्षति भइसकेको छ। यो जुन दृश्य तपाईँ देखिराख्नु भएको छ, यहाँनिर तपाईँले देखिराख्नु भएको छ, दमकलहरू एकदमै लाइनमा छ आगो निभाउनका लागि। कतिचोटि पानी ल्याउँदै भर्दै यहाँ नहर नजिकै भएको कारणले गर्दाखेरि पनि जुन नहर तपाईँले देखिराख्नु भएको छ यहाँ अगाडि नजिकै छ, त्यहाँबाट पानी भर्दै र आउँदै गरेर पनि अहिले आगो निभाउनका लागि जुन 2वटा तल्लामा आगो लागेको थियो, पहिलो जुन माथिको टप फ्लोरमा अझै पनि आगो निभ्न सकेको छैन भने त्योभन्दा अलिकति मुनि जहाँनिर नर्मल हल रहेको छ, बाल्कोनीभन्दा माथिल्लो तल्लामा अझै पनि आगो लागिरहेको छ। त्योभन्दा मुनिको तल्लामा चाहिँ आगो निभिसक्यो भनेर मैले सशस्त्र साथीहरूले भर्खरै जानकारी गराउनु भयो। यहाँ देखिराख्नु भएको छ, रोडमै पुरै जाम देखिराख्नु भएको छ तपाईँहरूले। यहाँ माथिबाट यो दृश्य जुन तपाईँले देखिराख्नु भएको छ, धेरै नै भयावह एउटा दृश्य देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जुन विद्युत सर्किट भएर आगो लागेको छ, यहाँबाट हामीले सिक्नु पनि पर्ने हुन्छ कि हामीले हाम्रो घरमा जब हामीले वायरिङ गर्छौँ त्यतिखेर नै हामीले राम्रो तरिकाले राम्रो क्वालिटी भएको सामानहरू, विद्युतका तारहरू प्रयोग गरेर हामीले वायरिङ गर्नुपर्ने हुन्छ र धेरै पुरानो भएको अवस्था छ भने त्यसलाई हामीले निकालेर राख्नुपर्ने हुन्छ र अर्को नयाँ लाउनु पर्ने हुन्छ भनेर यहाँनिरबाट हामीले सिक्नुपर्ने हुन्छ। यसरी म यस सिनेमा हलको प्रोप्राइटरसँग भेटेर कुरा गर्ने क्रममा आएको छु। अब उहाँसँग म कुराकानी गर्नेछु। अहिले फेरि पनि म यहाँहरूलाई त्यहाँ माथिको के दृश्य रहेछ भनेर म तपाईँलाई देखाउन चाहन्छु। दुईटा तल्लामा लागल छले, आइ गरे एकटा तल्ला नीचलका चाहिँ मुझा गेले ने, ऊपरका बाकी से कहीं हमें सुनलिए। हाँ गेल छलिए कि ऊपर जाइए गाह्रो छ क्या, जाइ छी एकचोटि फेर हम देख के आबै छी कि तखने हमें म फेरि पनि माथिको दृश्य देखाउनका लागि यहाँहरूलाई गइरहेको छु। म माथि कति चाहिँ मतलब ऊपर का ताला मात्रै आग लागल से नीचा कथी के नीचल का ताला के मुझा गेले। हाँ ना जैसे ऊपर में सुना हाँ हाँ नीचल का कुर्सी जे बहुते छले नीचल का सिनेमा हॉल उटा मुझा गेले। सबसे ऊपर में मतलब आग लागते छे हाँ हाँ ए उटा झाल मतलब खोइड के पछाडि साइड के अखनी परशुराम दाजु ऊपर में से कतै गेले
नहीं सुना लिया क्लिनिक से घूर के गए गए क्या? तो देखने सी से ए वही में तोरो अथी लागलो कथी कैसे करा मला लागलो तो तोते ये झाल फोड़े के टाइम में ऊपर में मतलब कथी कैसे सभी को डे गए हाँ हाँ बाकी के बाद फलाम देते तो वो तो हाँ हाँ फलाम तो नहीं फलाम नहीं डहलते अपने ले ठीक है सही धन्यवाद हमें चाहिँ अपने रेडियो रामधुनी सीसी की अब अपने जाए ऊपर फेरो देखे थे कोनो भी हाँ तो म फेरि पनि माथि आउन लागिरहेको छु तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु यहाँ आगो लाग्दै गरेको दृश्य जुन फेरि पनि म माथि आइसकेको छु यहाँनिर एकदमै धुवा आगोको रात अझै पनि यो जुन मुनिको हल थियो यो पुरै जलिसकेको छ योभन्दा अझै एक तल्ला माथि जुन जहाँबाट एकदमै म धुवा देखिरहेको छु निकै नै दर्दनाक दृश्य तपाईँ देखिराख्नु भएको छ यो जुन धुवा योभन्दा माथि एकदमै जानलाई अप्ठ्यारो छ माथि जानलाई धेरै नै अप्ठ्यारो छ अहिले तपाईँ यो दृश्य जुन देखिराख्नु भएको छ यो दृश्य जुन तपाईँले देखिराख्नु भएको छ म्याजिक सिनेमा हल झुम्कामा जुन अवस्थित रहेको त्यो सिनेमा हलमा आगो लागेको दृश्य तपाईँले देखिराख्नु भएको छ पुरै यहाँनिर म देखिरहेको छु कालो सबै डढेर ध्वस्त भइसकेको छ सर माथि मात्रै बाँकी हो यो मुनि निभिसक्यो माथि यहाँ त मैले निभिसक्यो भनेर मैले भाइ माथि मात्रै बाँकी छ माथि कन्ट्रोल रुममा अझै लागिरहेछ त्यो प्रोजेक्टरहरूको रुम सबै गइसक्यो प्रोजेक्टर भएको रुम त्यो सबै अहिलेसम्म जलिरहेको ए त्यहाँ माथि जाने अवस्थै मैले देखिरहेको छैन त्यहाँ माथिबाट आउँछ है सर उता नजानु होला है माथिबाट आउँछ त्यहाँ होइन होइन भन्नाले सिसा झ्यालको सिसा फुट्छ कि अहिले फेरि आउँछ उछिटेर क्या उठाउँदै गरेको छ यहाँबाट उताबाट केही देखिरहेको छैन त्यहाँ अलिकति माथि जान सकिन्छ यहाँसम्म सक्नुहुन्छ होला अलिकति हुँदैन म फेरि पनि अलिकति थोरै माथिको दृश्य देखाउनको लागि म थोरै माथि जाने प्रयास गर्दैछु यहाँलाई म देखाउँदैछु यहाँबाट माथिको दृश्य तपाईँलाई म माथिको दृश्य देखाउँछु जहाँनिरबाट आगो सल्केको दृश्य यो ठाउँमा जुन कन्ट्रोल रुम रहेको ओहो एकदम तातो आइरहेछ पुरै तातो यहाँदेखि माथि अब यहाँबाट म त फर्केँ म सकिनँ जानलाई धेरै नै तातो छ पानी छोड्नु त आगो निभिसकेको छ अहिले त कि आगो निभिसकेको छ देखिरहनु भएको छ यो सबै डढिसकेको अवस्था छ यहाँ यो पुरै रेलिङहरूमा पनि आगो लागेर यो सबै यहाँ कालो कालो कालै मुस्लो धुवा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरबाट धेरै नै तातो छ यहाँ तपाईँ देखिराख्नु भएको छ फायर एक्सटिङ्ग्विसरहरू ओ माई गड एकदमै तातो रात आइरहेछ ओ माई गड यो पानी नै छैन है पानी छैन यसमा भाइ कन्ट्रोल गरेर है आफू विचार गरेर है त्यहाँखेरि यो यहाँ त यहीँ गाह्रो छ लुगा लाउनुपर्छ होला अर्को त्यो तातो नलाग्ने लुगा
त्यहाँ माथि भित्ता फुटाउँदै गरेको आवाज मैले सुनिरहेको छु झ्यालका सिसाहरू ओ माइ गड तपाईँ देखिराख्नु भएको छ यो तल्लामा जुन चाहिँ हामी नर्मल सिनेमा हल मुनिको जुन यहाँबाट पुरै जलेर सबै खरानी भइसकेको छ। तपाईँलाई अलिकति यो कुर्सीहरू देखाउँछु। कुर्सीहरू सबै जलिसकेको छ। यो कुर्सी जुन चाहिँ कुनै बेला धेरै नै शानदार यो पक्कै एकदमै शानदार कुर्सी पुरै सुविधा सम्पन्न कुर्सीहरू अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पुरै कालो मात्रै बाँकी छ। कुर्सीका फर्महरू जलेर सबै ध्वस्त भइसकेको अवस्था छ। त्यो तपाईँ देखिरहनु भएको छ। यो आवाज सुन्दै हुनुहुन्छ तपाईँ। त्यहाँका झ्यालहरू फुटाउने सिसा फुटाउने त्यहाँ लगाएका प्लाई र जुन अल्मुनियमका झ्यालहरूलाई फुटाएर आगो निभाउनेको लागि साथीहरू हुनुहुन्छ। बाफ्रे नसकिने भयो यहाँ त सकिँदैन केही पनि। समातेर राखेको छैन फेरि। हजुर यो माथिको दृश्य म देखाउनका लागि यहाँलाई प्रयत्न थिएँ तर माथि एकदमै मलाई यहाँ पानी परिरहेछ बाहिर तर म पसिना भइरहेको छु। यति तातो छ माथि जुन ठाउँबाट म तपाईँलाई त्यो दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। एकदमै तातो छ। म फेरि मुनि फर्केर आइसकेको छु। ओह दाजु नमस्कार। के कहो यो बर्बाद भाग लिनु दाजू हम तो ऊपर पुग के ये लियो कि पहले एक राती कति कैसे हमें लाइव से गीता बाटे रामधुनी एफएम को बाटे एकचोटि दाजू से पहले बात करूँ न कति से दाजू तब किन के आगे शुरुआत भेले हम तो कति के सबसे पहले हम ये ली और के ये ली 8:30 बजे 8 बजे तिर ये ली 8 बजे ये ली तो काम करे लागली ऑन करके काम करे लागली आधा घंटा में जाके यूपीएस जाके बंद भए गए शॉर्ट भए गए ना बंद तो आग लग गए भीतर में तो पहले तो कथी भेले ना के आग चाहिँ तोरे वाला कोठा से लागलो नहीं कंट्रोल रूम से कंट्रोल रूम से जितना प्रोजेक्टर सब कति प्रोजेक्टर मशीन एसी जता एम्पलीफायर है ना कंट्रोल करे वही सुगा रहे तो वही सुगा लाले तो थाने में तो एक क्षण फिर ये ना के तो कथी दूर लागे कथी न लागे तो ये ना के देखो कंट्रोल रूम का के काम से धुआं आवे छले क्या धुआं आवे लाले तो बोली अरे धुआं ये कथी से तब साँचो के ना को खोल ली देना तो पूरा आग लग गेल कोठा में पूरे आग लग गेल आग लग गेल तब जाके हम फायर ले छले ना फायर लाके भीतर में गेली तो फायर से आग करे तो ढोका ठाके लग गेले स्प्रिंग वाला ढोका रहे लग गेले ओइ में लग गेले तो जाके हमरा वो आग के राप एकदम ले गेले क्या वहाँ तो हमें सुनने चलिए राप लग गेले दाजू के देखे छिए हाथों डहल अवस्था से एकदम राप लग गेले ना राप लग गेले सामान जैसे झिके में बोले अपना बाहर चले गए बाहर गेले ना तो तर में जाके लोग सुनकर चिकले ला लिए आग लग गेले है तो अब क्या बजे के बाद ठ्याक्कै 8:30 बजे 8:30 बजे के बाद 8:30 से 9:15 बजे तो परशुराम दाजू अखनी तक जैसे इटा मतलब कति जति क्षति भयो होला तपाईको भौतिक क्षति तो हले बनाने छले उता सामान छले डिजिटल अधिक छले सर्भर छले मिसिन करके 20 लाख का साउंड सिस्टम एसी कुर्सी वो जाकर लगभग 1.5-2 करोड़ के अथी छले नहीं हमें अखने ऊपर जाके देखली इटा जे त नॉर्मल अथी हॉल में चाहिँ ऊपर से बालकनी से नीचा आइक तो मुझा गेल से ओइठाम जैसे कुर्सी सब मतलब फंक्शन हो के खाली फलाम मात्रै बाँकी छ हम देखली अपने ऊपर में तो ऊपर में जाए बहुत गाह्रो छ हमें 2-3 चोटि ऊपर दर करली हैन तो कति चाहिँ अब परशुराम दाजू एकर कति चाहिँ एना वाला ई जे एक किसिमको यता अब पूर्व भनौँ न नै सोचल वाला क्षति भेल छै ई मतलब कुनो इन्सुरेन्स यताउति अब इन्सुरेन्स करेल त गर्ने चाहिँ अब फेल भएको छ फेरि बिचैमा फेल भएको छ कोरोनाको कारण चाहिँ फेल गरेको अब के
तो इटा मतलब अखने केना वाला ये क्षतिपूर्ति तो आस्कर में तो कति के एक इंश्योरेंस कंपनी से पावे के लागि कुन अवस्था केना करे पर्दै त अब आफ्नो अब के नै छ भाडै नै छ अब देखि अब कुन लाइन सक्छ बिजुली सर्ट भएको अवस्था बिजुली सर्ट भएर कन्ट्रोल रुमबाट चाहिँ सल्केको अनि जुन म अघि भर्खरै माथि गएँ त्यहाँनिर पुरा पसिना भएँ त्यहाँ माथि जान सकिनँ तल्लोको पुरै लिबिसक्यो माथिको जुन चाहिँ बाल्कनीमा त्यहाँ आएर खतम भयो यहाँ म त पुरै अब यो प्राकृतिक प्रकोप भनौँ यसलाई के भनौँ आग लागि त सब हो यार माथि पनि म गएको थिएँ 2-3 चोटि गएँ एकदमै माथि तपाईँ रुमबाट अलिकति माथि जान सक्नुहुन्छ त्यहाँबाट माथि अझै आगो बलिरहेछ माथिल्लो तल्लामा आगो पुरै बलिरहेछ कन्ट्रोल रुमबाट चाहिँ आगो लागेको रहेछ भनेपछि केही सामान निकाल्न पाउनु भएन केही पाउनु त्यो होइन त्यो आगो निभाउन जाँदाखेरि नि त्यो कन्ट्रोल रुममा त्यो फायरबाट आगो निभाउन जाँदाखेरि अनि ढोका ढाक्कै लाग्यो अनि आगोको रात मसँग भयो क्या आगोको रात मलाई आयो क्या तलबाट माथि सल्केको थियो म माथिबाट यसो हालेँ नि त यसो कि हालेँ भने सबै यसो हालेँ कति गरेको साढे 8 कुनै यस्तै त्यस्तो 8:30 जो चाहिँ अहिले पुरै कसरी होइन म दैनिक काम गर्छु नि त अफिसियली काम गर्छु नि त होइन फिल्मको एडिटिङ गरिबस्छु होइन अनि सधैँ म आउँछु बेलुका जान्छु तर आज खै के भयो अब शनिबार के गराउनु आज शनिबार पनि रहेछ मलाई शनिबारै नै पर्छ क्या जहिले पनि एकचोटि फेरि म माथि यो प्रोप्राइटर परशुराम चौधरी दाइसँग म फेरि माथि जाँदैछु अहिलेको माथिको अवस्था के रहेछ भनेर म बुझ्नको लागि आज फेरि पनि एकचोटि माथि जाने क्रममा छु जुन यस घरका मालिक प्रोप्राइटर परशुराम चौधरी जो उहाँ म यहाँलाई यो दृश्य फेरि देखाउन चाहन्छु परशुराम दाइ पनि आइसक्नुहुन्छ यो कुनै समयमा पूर्वाञ्चलको एकदमै ख्याति कमाएको राम्रो हल कुर्सीहरू एकदमै सुविधा सम्पन्न आगो अहिले जलेर नष्ट भएको छ यो देखिराख्नु भएको छ अवस्था यो सम्पूर्ण यहाँ खरानी देख्नुहुन्छ तपाईँ सबै जलेर खरानी भइसकेको छ यो माथि तपाईँले देखिराख्नु भएको छ सक्नुहुन्छ भने जानुहोस् है तातो पनि होला कुनै समयमा म पनि यहाँ तपाईँले अझै पनि आगो देख्नुहुन्छ यहाँ तपाईँले देखाइरहेको छु यहाँनिर आगो अझै पनि बलिरहेछ यो आगो बलिरहेछ यो माथिको कन्ट्रोल रुममा तपाईँ यो आगो अझै पनि बलेको दृश्य देख्न सक्नुहुन्छ जहाँ एसी रहेको छ साउन्ड बक्स रहेको छ जहाँबाट अझै धुवाको मुस्लो आइरहेछ तपाईँ देख्नुहुन्छ यहाँ रौदापट्टि अलिक मजाले हाल्नु होला है सर स्पिकर हो अहिलेसम्म प्राप्त जानकारीको आधारमा यो 3 करोड जतिको जुन हल निर्माण भएको थियो 3 करोडको जुन फेसिलिटेड हल एउटा थियो त्यो हलको पूर्ण रूपमा तपाईँ देख्दाखेरि अहिले सम्पूर्ण सामानहरू जलेर सम्पूर्ण जुन यहाँ व्यवस्थित सामानहरू जलेको अवस्था छ पुरै जलेको छ यहाँ तपाईँ सम्पूर्ण खरानी भएको अवस्था तपाईँ देखिराख्नु भएको छ
यहाँ पनि आगो बलिरहेछ अझै पनि यहाँ बलिरहेछ आगो बलिरहेछ यहाँ आगो बलिरहेछ त्यहाँ आगो अझै भित्रपट्टिबाट छ आगो म्याग्नेट रहेछ म्याग्नेट आगो अझै पनि तपाईँ देख्नुहुन्छ बलिरहेछ पुरै निकै गर्मी तापले गर्दाखेरि पुरै गर्मी भइरहेछ पसिना माथिको जुन तपाईँ टिन देखिराख्नु भएको छ टिन फुटाएर टिन निकाल्ने कोसिसमा हुनुहुन्छ अघि पुरै अन्धकार थियो यहाँनिर टिन निक्लिँदै गरेको निकाल्दै गरेको पानी छर्किँदै गरेको पानी पनि माथिबाट पानी हानिरहेछ एकदमै तपाईँ देखिराख्नु भएको छ यो दृश्य जुन 3 करोडभन्दा बढी पैसा खर्चेर बनाएको यो जुन हलको अवस्था अहिले सम्पूर्ण खरानी भइसकेको छ जोगिएर बस्नु है माथिबाट झर्ला फेरि केही यो दृश्य म्याजिक सिनेमा हलको दृश्य तपाईँ देखिराख्नु भएको छ के छ यहाँबाट देखिन्छ यहाँ माथिको दृश्य म तपाईँलाई देखाएर गइरहेको छु यो कन्ट्रोल रुम देखिरहनु भएको छ तपाईँले कन्ट्रोल रुम यहीँबाट आगो सल्केको जुन तपाईँ देखिराख्नु भएको छ यो माथिको रुमबाट कन्ट्रोल रुमबाट सर्ट सर्किट भएर आगो लागेको माथिको टिन खोल्ने क्रममा हुनुहुन्छ यो कुनामा दुईटै कुनामा छ यहाँ पनि छ उता पनि छ लागेर अझै पनि सल्किरहेछ तलमाथि म फेरि यो माथिको दृश्य तपाईँलाई देखाउन चाहन्छु जुन दृश्य अघि नै एकदमै त्यहाँ पस्नको सम्भव थिएन यहाँको दृश्य म देखाउन चाहन्छु जुन चाहिँ बाल्कोनी यहीँबाट आगो सल्केको हो जुन यहाँ अहिले कन्ट्रोल रुमको अवस्था तपाईँ देख्दै हुनुहुन्छ एकदमै सबै जलेर नष्ट भइसकेको छ जुन कन्ट्रोल रुमबाट आगो लागेको यो कन्ट्रोल रुम 81 इन्भर्टर बन्द हुँदाखेरि परशुराम दाइले अब के भयो भनेर चेक गर्ने क्रममा यहाँ स्टुडियोमा आउँदाखेरि के अरे यो कन्ट्रोल रुममा आउँदाखेरि त्यहाँबाट ढोका खोलेर हेर्दाखेरि अचानक सर्ट सर्किट भएर आगोको धुवाँ जुन हुन्छ धुवाँ आएदेखि उहाँले निभाउने क्रममा उहाँको हात पनि जलेको मैले अब भर्खरै तपाईँहरूलाई देखाइसकेको छु यही रुमबाट यसो हेर्दाखेरि यो आगो नियन्त्रणमा आइसकेको छ अहिले 2 करोडभन्दा बढीको लगानी गरेर जुन सिनेमा हलको जुन भनौँ न सजावट जुन गरिएको थियो त्यो सम्पूर्ण जलेर खरानी भइसकेको छ आगो चाहिँ यही रुमबाट यही कन्ट्रोल रुमबाट हो जहाँबाट लाइटहरू भनौँ न प्रोजेक्सन गर्ने काम यहीबाट हुन्थ्यो देखिराख्नु भएको छ तपाईँले यहीँबाट आगो सल्केको थियो जुन आगो अहिले पनि मुनिको तल्लामा केही ठाउँमा मैले आगो बल्दै गरेको देखेँ कुनामा देखेँ मैले यो तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो रुम यो अफिस रुमको दृश्य तपाईँलाई म देखाउँदैछु जुन परशुराम दाइ यहाँ बस्ने गर्नुहुन्थ्यो यहाँ करोडौँ रुपियाँको क्षति भएको छ यहाँ देखिराख्नु भएको छ यहाँबाट जुन सीसी क्यामेराका जुन डिभिआर यहाँनिर मैले देखिरहेको छु जुन सम्पूर्ण जलेर नष्ट भइसकेको छ यहीबाट म कतिपल्ट यो रुममा पनि आएर उहाँसँग धेरै कुराकानी गर्थेँ जुन रुम अहिले जलेर खरानी भइसकेको छ सर अब आगो त्यसमा कन्ट्रोल भएको आगो निमिसक्यो होइन यहाँ देखिराख्नु भएको छ नेपाल आर्मीबाट पनि यहाँनिर जवान आर्मीहरू पनि हुनुहुन्छ आगो निभाउनका लागि यति भरपुर अघि 8:30 बजेदेखि आगो निभाउँदा अहिलेसम्म अहिले हाम्रो यो स्टुडियो के अरे यो यही दाजुको रुम
केही भएन उहाँ यहीँ काम गर्दै हुनुहुन्थ्यो रुममा यहाँ रुममा काम गर्दाखेरि अनि त्यहाँ ठ्याक्कै इन्भर्टर निभेछ अरे क्या के भयो भनेर यता आएर हेर्दाखेरि यहाँ अलरेडी धुवा आइरहेको रहेछ क्या एकछिनपछि नहीं पावर आउने छैन बुला न इन्भर्टर आउने छैन राइट में बुला न किशोर माथिबाट आउने रहेको यो हम यो ताप लाग्यो क्या ये अनकुत के 8:30 बजेतिर के बाद नहीं आउने छैन पावर तल त्यहाँ ठाउँ ठाउँ आगो मैले देखेँ यो हल में चाहिए तो हल में ऊपर में कंट्रोल रूम में ए हे एउटा अरू तोडिए दाउ न यसलाई छुट्याइदिनुपर्छ यताको यतै होस् न उताको उतै होस् यहाँ हतौडी लिएर ट्याङ हानिदिनु न दाइ यहाँ हतौडी लिएर हानिदिनु न त्यहाँ अलिकति त्यो भुइँतामा राखेर जान्छ त्यो ए फलामा राखेर हान्नु नि यहाँ यस्तोमा राखेर माथि राखेर सर्ट सर्किट भए के हाँ दाजुले को यहाँ कंट्रोल रूम से लागले ए तखने तो अस्करै छली हाँ हम इधर काम करे छली क्या ए इधर काम करे छली हाँ काम गरेको लिए त यूपीएस जाके डाउन भए गेले क्या ए सर्वेले त अथी भेले त लागि हमरा त अथी भेले शॉर्ट भेले त हम कहली कथी भेले त हम पावर अफ कर लिए ना क्या तो अफ कर लिए ना क्या त अथी भेले ये त एक्सर सलेक्ट गेल तो पहिले मतलब सले के धुआं भए रहल छले त हम त ध्यान नै देली कोनी के ये फिर ये तो कौन लागे हमरा एकदम तार के एकदम कौन लागे तो एना के ये ना करे छी एना करे जाके ध्यान त आबै छी तब एना कर कथी भेले त साँचो निकाल के एना खोल के तब एना देली त सलेक्ट गेल तखने ई मतलब खोला नै छले ए त ई सलेक्ट गेले त हामी ढोका खोल के आ यही सुकारे ग्यास खा ऐसा लड़का लेता हम गैस फायर निकाल दिए आयरन का ढोका कर के ढोका ढाकन लग गए ना क्या ए ये ऑटोमेटिक अथी वाला स्प्रिंग वाला वो स्प्रिंग छ नि त हां स्प्रिंग ढाकन लग गए फायर कर ली तो वहाँ आएगा हमरा ये अथी है मतलब हाथ में मात्रै अथी भेलो दोस्रो देखे छी अपने ये पका लखा अपने भी देख रहल छी ये हाथ में दोनों हाथ में अनुहार में त ठीके छ अनुहार त ठीके छ तो वो अथी भेले त हमने सकले सहे त मिसिन सिसुन अथी नै करे सकले भाग गेले तेरा के भाग के गेले तो तोड़ गेले सिक्रेट तो ये ना भेले के तब ये ना अथी करे के तब जाके अथी कर दमकल संकल को बोलाइले कहली तब हम तो यही छलिए ये देखे छी त तेरी सुनले परशुराम दाई के हाथ साथ जेल गेले के हेर गेले हेते दाजु बहुते साँच्चै एमा शीशा सब छ कि फुटाइने छ झालसाल के शीशा खाली टाङ त शीशा तिसा गर्दो एक त समस्या छेबे करेछ यहाँ तपाईँ देखिराख्नु भएको छ एलसिडीहरू जुन चाहिँ डिभिआर सबै पूर्ण रूपमा जलिसकेको छ यहाँ रुममा अँध्यारो छ सर एक राति देखाउँ त कति चाहिँ देखेको छु यहाँ तपाईँले देखिराख्नु भएको छ यो कम्प्युटर यो परशुराम दाईको रुम अफिस रुम दाजु छोडिदिनुहोस् है सबै सम्बन्धित हो यार दाजु तपाईँको हार्ड डिस्क जुन छ नि हार्ड डिस्क राम्रै होला होइन हार्ड डिस्क निकाल्न सक्नुहुन्छ यो कम्प्युटरको एसी देखाए त एसी किन गाई पकड़ के त यो रुम में अब विद्युत के सर्ट अथी बाटे आबै छ नि त भित्रै अथी बाटे सबै तारहरू जोडेर यहाँ तरका कम्प्युटर उता ठिकै छ भने अब ठिकै छ अब ओकर त काम त अब कतैक नहीं लाग्छ कि तपाईँ हार्ड डिस्कहरू काम लाग्छ ए क्यामेरा
लु अहिले यो डिबिआरहरू सबै गइसक्यो पुरै सबै गइसकेको छ भाइ। क्यामेरालाई चाहिँ के हो यहीँ पानी सानी छ कि के भए निकाल्दा हुन्थ्यो। लाइट बाल्दा हुन्छ निकाल्नु म उसमा ए भाइ एकचोटि लाइट देखा बत्ती देखा बत्ती देखा क्यामेरा निकाल्दै थियो अनि फेरि अथि भएको छ त होइन कि देखा न खालि होइन देखाँदैन होइन अरू एकरा बाहिर ल्याएको छ एमा आग लागल नै पक्रन्छ नि ठिक छ हजुर दर्शकहरू यतिखेर हामी जहाँबाट आगो सल्केको थियो कन्ट्रोल रुम जहाँबाट प्रोजेक्टर राखिएको थियो जहाँबाट चाहिँ सम्पूर्ण काम गरिन्थ्यो फिल्म देखाउनका लागि त्यो सम्पूर्ण जलिसकेको छ र अहिले हेर्नुहोस् यहाँनिर अवस्था कस्तो रहेको छ। मात्रै कुर्सीहरूको अवस्था हेर्नुहोस् सबै जलिसकेको अवस्था छ देखिराख्नु भएको छ तपाईँले। यो अथक प्रयासपछि जुन आगो निभेको छ अहिले 10:49 तपाईँले यहाँ देखिराख्नु भएको छ। 10:49 भइसक्यो। 8:30 बजेदेखि आगो लागेको थियो। बल्ल बल्ल आगो नियन्त्रण भएको दृश्य तपाईँलाई म देखाइरहेको छु। त्यहाँबाट धुवा अझै आइरहेछ। त्यहाँ धुवा आइरहेछ अझै त्यहाँ चाहिँ धुवा देखिरहेछ। यो जुन दृश्य तपाईँ देखिराख्नु भएको छ म्याजिक 3D सिनेमा हल कुनै समयमा यो इटहरी धरान विराटनगर भनौँ या पूर्वाञ्चलकै सबैभन्दा स्पेसल हल पूर्वाञ्चलकै सबैभन्दा राम्रो मानिने हल सुविधा सम्पन्न जुन सराउन्डिङ एन्ड डिजिटल साउन्ड सिस्टम विभिन्न किसिमका सुविधायुक्त सिनेमा हल कुनै समयको जहाँ दर्शकहरू आउनका लागि आतुर हुन्थे त्यो अवस्था अहिले हेर्नुहोस् यो ठाउँको जुन अवस्था देखिराख्नु भएको छ यहाँ पुरै पूर्ण रूपमा आगो लागेर नष्ट भइसकेको तपाईँ देख्न सक्नुहुन्छ। सुविधा सम्पन्न सिनेमा हल भनिने कुनै अवस्थाको कुनै केही घन्टा अगाडि एउटा सुविधा सम्पन्न सिनेमा हलको रूपमा परिचित रहेको अहिले तपाईँले देख्नुहुन्छ एकदमै यसको अवस्था खरानी भएको छ। यो जुन तपाईँ देखिराख्नु भएको छ यो सम्पूर्ण कुर्सीहरू हेर्नुहोस् खरानी भइसकेको छ। यो त्यहाँनिर धुवा अझै पनि आइरहेछ के त्यहाँ धुवा अझै आइरहेछ मुनिबाट। यो भयावह दृश्य तपाईँले जुन देखिराख्नु भएको छ एकदमै दुःखको कुरा हो। यो म अब तल झरिरहेको छु। यो अवस्था जुन 2वटा तल्ला पूर्ण रूपले जलेको छ टप र सेकेन्ड टप जुन फ्लोर 2वटा फ्लोर जलेको छ। करिब 3 लाख रुपियाँको 3 करोड रुपियाँमा बनाइएको जुन सिनेमा हलको अवस्था तपाईँलाई मैले देखाइसकेको छु प्रत्यक्ष रूपमा। अब यो जुन मानव सागर तपाईँले देखिराख्नु भएको छ बाहिरको दृश्य म तपाईँलाई देखाउन चाहन्छु एकपल्ट। अहिले मान्छेहरू सम्पूर्ण अहिले कम देखिराख्नु भएको छ यहाँ भेला किन यहाँ आगो निभिसकेको छ। अहिले आगो निभिसक्यो। म तपाईँलाई भित्रका दृश्यहरू पनि देखाइसकेँ।
ए सोफाहरू ए दर्शक साथीहरू, यसरी केही घन्टामा केही मिनेटमै करोडौँको सम्पत्ति जलेको दृश्य तपाईँलाई देखाएँ। प्रत्यक्ष रूपमा म आफै पनि थिएँ यहाँनिर। तपाईँलाई जुन दृश्य देखाएँ, वास्तवमै यहाँबाट हामीले धेरै सिक्नुपर्नेछ। सर्ट सर्किट अथवा विद्युत जुन छ कहीँ न कहीँबाट सर्ट भएर यसरी आगो लाग्दाखेरि केही मिनेटमै हाम्रा करोडौँको सम्पत्ति हामी गुमाउन पुग्दछौँ। त्यस कारणले हामीले जहिले पनि घर बनाउँदाखेरि कन्जुसै गर्नु हुँदैन। घर बनाउने क्रममा बिजुली बत्तीका राम्रा राम्रा सामानहरू लाउनुपर्छ भन्ने यहाँबाट हामीले सिकेका छौँ। म सबैभन्दा ग्राउन्ड फ्लोरमा आइसकेको छु। जुन तपाईँले देखिराख्नु भएको छ यहाँ साथीहरू, दमकलहरू 6वटा दमकल अघि मैले देखेको थिएँ, अहिले चाहिँ 3वटा दमकल मात्र देखेको छु। आर्मीको गाडी पनि देखेको छु। यहाँनिर आर्मी, सशस्त्र प्रहरी, त्यसै गरेर जनपद प्रहरी, आर्मी, स्थानीयवासीहरूको भरपुर पूर्ण सहयोगमा जुन आगो निभाउन सफल त्यसैले तपाईँहरूलाई म भन्न चाहन्छु फेरि पनि कि यसरी हामीले घर बनाउँदाखेरि धेरै ध्यानपूर्वक बनाउनुपर्छ। विद्युत सर्ट सर्किटबाट हाम्रो सेकेन्डमै मिनेटमै करोडौँ अरबौँ अनगिन्ती रकमको भौतिक संरचनाको क्षति हुन्छ भनेर हामीले यहाँबाट एउटा सिक पनि सिकेका छौँ। त्यस कारणले यसले हामीले सम्भवतः सक्यौँ भने राम्रै तरिकाले बनाउनुपर्छ। हुन त प्राकृतिक प्रकोपको अगाडि हाम्रो केही पनि लाग्दैन, तर पनि अहिलेको यो दृश्य जुन तपाईँलाई म देखाएँ र देखाइरहेको छु, यो पक्कै पनि कसैको लागि लोकप्रिय त होइन, एकदमै अप्रिय घटना हो यो। अहिले जुन जमात अघि मैले देखिरहेको थिएँ, हजारौँको सङ्ख्यामा उपस्थित भएका थिए। सम्पूर्ण भाइ पानी छ, अलिकति खाउँ, अलिकति पक्छ। परशुराम दाजु के है तपाईँ? के पिसा थियो? भाइ तो कर बहुत बड़का घाटा भए गेलै। बड़ी खान से हमें ई सबके देखाबै छलियै, बाप रे। ठीके छै, जे हेबेवला है से भइए गेलै। अब एकरा कथी है ना, जे भेलै भए गेलै। अब एकचोटि हम बाहर से फिर से जुन दृश्य अहिले साम्य भएको दृश्य देखिराख्नु भएको छ, अघि निकै नै अप्ठ्यारोमा यहाँ माथि तपाईँ जुन दृश्य देखिराख्नु भएको छ, यही हो म्याजिक सिनेमा हल, म्याजिक 3D सिनेमा, जहाँबाट अहिले देखिराख्नु भएको छ। दमकल समयमै आइपुग्दाखेरि अझै धेरै क्षति हुनबाट जोगिएको छ। भौतिक संरचना, सरसामानहरू जुन डढेको चाहिँ देखियो घरमा आगो लाग्दाखेरि पनि, तर घर चाहिँ पूर्ण रूपमा डढेको छैन। जुन सामग्रीहरू थियो, सरसामानहरू थियो, सिनेमा हलमा प्रयोग हुने सम्पूर्ण सामानहरू पूर्ण रूपमा जलेको छ। 3 करोडभन्दा बढी लागतमा तयार पारेको जुन संरचनाभित्रका जो सरसामानहरू थियो सम्पूर्ण रूपमा जलिसकेको छ। इटहरी उपमहानगरपालिकाको दमकल यो तपाईँ देखिराख्नु भएको छ। दुहबी नगरपालिकाका बारुण यन्त्र, त्यसै गरेर यो तपाईँ देखिराख्नु भएको छ धरान उपमहानगरपालिकाबाट आएको दमकल, जुन चाहिँ अहिले अझै पनि पूर्ण रूपमा आगो निभिसकेको छ। ठाउँ जुन आगोको ठाउँमा मैले अघि माथि गएर तपाईँलाई दृश्य देखाएँ, कहीँबाट धुवाँ निस्किएको छ, त्यो एकदमै अब निभिसकेको अवस्था छ। र यसरी नै यहाँ यता देखिराख्नु भएको छ आर्मीहरूको पनि उपस्थिति। ल धन्यवाद।
अहिले भने म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते। रेडियो रामधुरी हेर्दै गर्नुहोला। थ्याङ्क यू सो मच। तपाईँहरूले मेरो साथ दिनुभयो। धन्यवाद।